साथीहरु नमस्ते, तपाईहरुलाई स्वागत छ यो भिडियोमा। यो भिडियोमा चाहिँ मैले छल्गुन, छनसन र छल्सा यो तीनटा शब्द जो चाहिँ अलिकति कन्फ्युज गराउने खालको छ के। सबैलाई त्यो नहुन सक्छ हैन। तर छल्गुन, छनसन र छल्सा तीनटा मध्ये कुन चाहिँ छल्गुन हो, कुन चाहिँ छनसन हो, कुन चाहिँ छल्सा हो हैन। एउटा रड हो त्यो थाहा छ, अर्को एउटा बिजुलीको तार पनि हो, अनि अर्को हाम्रो जुन यो हामीले सोलरहरुमा युज गर्ने अथवा चार्जरहरुको त्यो तारहरु भयो, यिनीहरु यो तार हो। तीनटा थाहा छ, तर कुन चाहिँ छनसन हो, कुन चाहिँ छल्सा हो भन्ने कुरा चाहिँ त्यो छुट्याउन अलिकति हामीले कन्फ्युज हुन्छ क्या हैन। त्यसको चाहिँ मैले एउटा आइडिया लिएको छु क्या, फन्नी हैन। अब फन्नी सबैलाई नलाग्न सक्छ, मलाई चाहिँ यो फन्नी लाग्छ। त्यही भएर मैले चाहिँ यो जानेको यसो दिमागमा आइहाल्यो, त्यही भएर मैले शेयर गर्दै भनेर मात्रै हो है। अब अन्यथा नलिनु होला हैन। अब यो तीनटा कसरी सम्झिने हेर्नु है। अब पढ्ने मान्छेको आफ्नो तरिका हुन्छ। म चाहिँ यस्तो कुराहरुले पनि यो दिमागमा आउने कुराहरु अनि फ्याट्ट देखिने कुराहरु के आइराको हुन्छ, हो यस्तो कुराहरु दिमागमा आयो भने त्यतै रिलेट गरेर पढ्दिन्थे क्या। कहिलेकाहीँ चाहिँ नि सूत्र बनाइदिन्थे हैन। त्यस्तो भएकोले गर्दाखेरि मलाई त्यो हुँदाखेरि पनि मलाई सजिलो भएको थियो यो मिनिङहरु बोक्नुमा। तपाई यहाँ देख्न सक्नुहुन्छ छल्गुन भनेको रड हैन। अब यो चाहिँ कसरी याद गर्ने? छल्गुन दिमागमा एउटा इमेज क्रिएट गर्ने क्या। छल्गुन छल आउने, छल एउटा मान्छेले यस्तो छल गरेको थियो अरे, अनि छल्गुन आउँछ नि त। अनि त्यसको लागि चाहिँ छल कपट गरेकोले गर्दा त्यसलाई चाहिँ गु निस्किने गरिदियो अरे, रडले गु निस्किने गरिदियो अरे भन्ने हैन। भन्नु त सकिहाल्यो नि त। अब आफूले जसरी सजिलो अथवा आफूले जसरी बुझिन्छ त्यसरी पढ्ने हो नि हैन। अरूलाई त्यो राम्रो लागोस् नलागोस् त्यसमा मतलब हैन। आफूले मिनिङ चाहिँ घोक्नु पर्यो क्या, याद हुनु पर्यो नि त। अब मिनिङै थाहा छैन भने त एक्जाममा अब क्वेसन कसरी गर्ने हैन। त्यसो हुँदाखेरि छल्गुन भनेपछि बुझ्नु भयो नि, छल कपट गरेर चाहिँ त्यसलाई चाहिँ गु निस्किने गरिदियो अरे रडले हैन। अनि अर्को अब छनसनको पाला आयो। रड त थाहा भइहाल्यो। छनसन हेर्नुस्, छनसन सन भनेको के हो? पछाडिको हामी यो सनलाई हामी यसलाई यसोयन सन भन्नु ल। छनसन सन भनेको छोरा, आफ्नो छोराछोरीलाई त मान्छेले यस्तो हैन सुरक्षित साथ राखेको हुन्छ नि त। हो त्यस्तै यो तारलाई पनि हेर्नु त, तारलाई पनि यो बाहिरको कभर लाएर सुरक्षित साथ राखेको हुन्छ भने चाहिँ यो कभर भएको। यहाँ मैले यहाँ लेखेको पनि छु। एउटा तार चाहिँ कस्तो कभर भएको, अनि अर्को तार चाहिँ कस्तो कभर नभएको भनेको छु नि त। हामीलाई थाहा छ एउटा फलामे तार हो, अनि अर्को चाहिँ एउटा यो बिजुलीको तार यो भयो एउटा चाहिँ हैन। अनि अर्को चाहिँ के अरे हाम्रो सोलरहरुमा युज गर्ने तार हुन्छ हैन। त्यो भएकोले छुट्याउनुलाई चाहिँ के गर्ने? सन, छनसन, अनि अर्को छल्सा। छनसन आयो भने सन सन भनेको छोरा आफ्नो छोराछोरीलाई ढाकेर राखेको हुन्छ अथवा सुरक्षित साथ राखेको हुन्छ भनेपछि त्यो बाहिर कभर भएको चाहिँ के रहेछ त? छनसन रहेछ भनेर थाहा पाउने क्या यही हैन। कभर भएको वाला चाहिँ छनसन रहेछ। अब छल्सा चाहिँ कसरी याद गर्ने? सा भनेपछि एउटा दिमागमा इमेज एउटा क्रिएट गर्नु क्या। सा भनेपछि सालको रुख सम्झिने। सालको रुखको हामी के बनाउँथ्यौँ? पोल बनाउँथ्यौँ नि त हैन। भन्नुको मतलब सालको रुखको पोल बनाएर चाहिँ हामीले बिजुलीको तार हाल्ने, गाउँमा लिएर गएको होइन त। हो त्यो सम्झिने क्या। यो चाहिँ बिजुलीको तार हो। यहाँ हेर्नु त, यहाँ तपाईँ यो इमेजमा पनि देख्न सक्नुहुन्छ। यो बिजुलीको तार चाहिँ सालको रुख सम्झिने अथवा सालको पोल सम्झिने हैन। त्यसमा चाहिँ हामी बिजुलीको तार लिएर जान्छौँ भनेपछि छल्सा भनेको चाहिँ के रहेछ? बिजुलीको तार रहेछ क्या हैन। अनि अर्को यो मैले यहाँ पनि जोडिदिएको छु। यो चाहिँ तपाईको त्यो हामी जुन तारहरु वरिपरि तार घेरा लाउँछ नि, जंगलहरुमा भयो, आफ्नो एरियाहरुमा तार घेरा लाउँछ, हो त्यो काँडे तार पनि के हो? छल्सा नै हो है। बुझ्नु भयो नि? भनेपछि छल्गुन याद भइहाल्यो, रडले गु निस्किने गरिदिन्छ, गुन आइहाल्यो। त्यो भएकोले छनसन, सन आफ्नो छोराछोरीलाई ढाकेर राख्छ हैन। भन्नुको मतलब कभरवाला तार चाहिँ के रहेछ त? छनसन रहेछ। त्यसपछि छल्सा, सा भन्ने बित्तिकै सालको पोलमा हामीले बिजुलीको तार लान्थ्यौँ भने चाहिँ छल्सा भनेको चाहिँ बिजुलीको तार रहेछ। हो यसरी आफूलाई दिमागमा जसरी छिटो बस्छ, आफूले दिमागमा चाहिँ जति छिटो राख्न सकियो त्यति सजिलो हुन्छ नि त। अब मिनिङ धेरै घोक्नु पर्ने हुन्छ हामीले। त्यसो हुँदाखेरि घोक्ने तरिकामा मध्ये पनि यसरी हो। यसरी इमेज बनाउँदै पढ्दै गऱ्यो भने चाहिँ पछिसम्मलाई सजिलो हुन्छ क्या। अब घोक्नु त घोकिन्छ नि। अब छल्सा भनेको बिजुलीको तार, छल्सा भनेको बिजुलीको तार, छल्सा भनेको बिजुली, छल्गुन भनेको रड, छल्गुन भनेको रड, छल्गुन भनेको अब हो त्यस्तै। अब छुल्गुन हादा भन्यो भने छुल्गुन भनेको त छुल्गुन कि छल्गुन पो हो। छुल्गुन हादा भनेको त अब काममा जानु
अब छल्गुन र छुल्गुनमा अब यसरी झुकिदिन्छ क्या। छल्गुन भनेको चाहिँ छलको कपट गऱ्यो भने गु निस्किने गरिदिन्छ रड भनेको थियो नि त। हो त्यसरी याद हुन्छ क्या, ठ्याक्क रिलेट गरेर पढाइछ भने चाहिँ। अब छुल्गुन र छल्गुन आइदियो भने फेरि झुक्किन्छ नि त मान्छे होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ ठ्याक्कै यसरी छुट्याएर पढ्यो भने चाहिँ सजिलो हुन्छ क्या है त। तपाईँहरूलाई यो आइडिया कस्तो लाग्यो? यस्तै आइडिया लगाएर यस्तै अनेक उटपट्याङ खालको ट्रिकहरूले पढ्नुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ है। ओके, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला। कमेन्ट, सेयर, सब्सक्राइब त्यो मैले भन्नु पर्दैन होइन है त।